नमस्कार, यो हो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। नेपाल संविधान 2072 को धारा 276 मा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी र परिवर्तन वा कम गर्न सक्नेछन् भन्ने उल्लेख छ। संविधानको यही धारामा टेकेर सरकारको सिफारिसमा राष्ट्रपतिबाट वैशाख 15 को गणतन्त्र दिवस र असोज 3 को संविधान दिवसको अवसरमा 60% कैद सजाय भुक्तान गरेका अभियुक्तहरूलाई बाँकी सजाय मिनाहा गर्दै रिहा गर्ने गरेको छ। तर सरकारको यो निर्णय हरेक वर्ष जस्तो विवादमा पर्दै आएको छ। अभियुक्तलाई आम माफी दिनमा पनि दलहरू मिलेर भागभण्डा गर्ने गरेको भन्ने गम्भीर आरोप समेत हरेक वर्ष लाग्दै आएको छ। यसपटक पनि आम माफी पाउने 670 मध्ये नेपालगञ्जका चेतन मानन्द हत्याका अभियुक्त योगराज ढकाल उर्फ रिगल निकै विवादमा आए। उनी रिगल जसले 2072 असार 28 गते दिन दहाडे नेपालगञ्जको खुल्ला सडकमा चेतनलाई खुँडा प्रहार गरी हत्या गरेका थिए। चेतनलाई हत्या गर्ने रिगल एक्लै थिएनन्। यही हत्या अभियोगमा दोषी ठहर भई रिगलसहित छविलाल बस्नेत, प्रशान्त भन्ने प्रेमध्वज खत्री, मोहनलाल खड्का र नवराज खत्रीलाई जन्मकैदको सजाय भएको थियो। हत्या अभियोगमा जेल सजाय पाएका रिगललाई राजनीतिक आस्थाकै आधारमा बाँकी कैद सजाय मिनाहा गरिएपछि पीडित परिवार त्रासदी त रह्यो नै, आम नागरिकबाट पनि आलोचना भइरहँदा सर्वोच्चले राष्ट्रपतिको निर्णय बदर गर्ने फैसला गरिदिएको छ। राजनीतिक स्वार्थका खातिर पीडितलाई पीडा दिने गरी राष्ट्रपतिबाट यसअघि सयौं अभियुक्तले छुटकारा पाएका छन्। सर्वोच्चको यो फैसलासँगै वर्तमान राष्ट्रपति मात्र होइन, पूर्व राष्ट्रपतिहरूमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। तर रिगल प्रकरणमा सर्वोच्चले आम माफी बदर गरिदिएपछि अब जन्मकैद पाएका अपराधीको हकमा कैद मिनाहा गर्न सरकार र राष्ट्रपतिलाई बन्देज त लाग्ने भएको छ नै। यसअघि भएका आम माफीका श्रृङ्खलाले सरकार र राष्ट्रपतिलाई नैतिक सङ्कट पनि पैदा गरिदिएको छ। सरकारको सिफारिसमा 40.34% सजाय भुक्तान गरेका हत्यारा रिगलले पाएको आम माफी प्रकरणमा सर्वोच्चको फैसलाले नयाँ नजिर समेत स्थापित गरिदिएको छ। अब न्युज 8 का हेडलाइन्स। रिगलको कैद मिनाहा गर्ने राष्ट्रपतिको निर्णय सर्वोच्च अदालतबाट खारेज। तत्काल थुनामा पठाउन आदेश दिएसँगै रिगल नेपालगञ्जबाट पक्राउ। सरकारलाई पनि राष्ट्रपतिलाई पनि आदेश दियो आज, अब सबैलाई पक्राएर थुन्नुपर्छ। 180 दिनसम्म चलेको संसदको अधिवेशनबाट एउटा मात्रै विधेयक पास। संसद बैठक आरोप प्रत्यारोपमा समेत राज्य कोषको करोडौं खर्च अर्थहीन। 6 करोड 10 लाख खर्च भएको छ। समय मात्रको कुरा छैन, पैसा पनि मनज्ञ खर्च गरेका छौँ हामीले। जनयुद्ध दिवस मनाउने निर्णयबारे रस्साकसी कायमै, हिंसालाई दिवस भनिएको एमालेको आरोप। एमाले आफै सहभागी भई गरेको निर्णयमा औँला उठाउनु कुतर्क भएको माओवादीको जिज्ञासा। आफ्नो अस्तित्व जोगाउन संसद बैठकमै नेताहरूको भनाभन। रमेश लेखकले नयाँ दल मुलुकका लागि खतरा भनेपछि जङ्गिए रवि नयाँलाई लखेट्ने भन्दै सिके आक्रोशित। नयाँहरूलाई त हामी भस्म पारिदिन्छौँ, ध्वस्त पारिदिन्छौँ भनेर चुनौती दिन्छौँ। यो कस्तो खालको र अवैध रूपमा नेपाली बजारमा आएको भारतीय दुधको बिक्री वितरण उच्च। नेपाली किसानले पाएनन् उचित मूल्य सहितको बजार। दुधमा आत्मनिर्भर बन्ने सरकारको उद्देश्य कागजमै समेत। इन्डियन दुध तत्काल बन्द गर्नु पर्यो। इन्डियाबाट आउने पाउडर दुध पनि नेपालमा बिक्न दिनु भएन। हामी निरन्तर न्युजमा छौँ। नेपालगञ्जमा दिन दहाडे खुकुरी प्रहार गरी चेतन मानन्धरको हत्या गरेका योगराज ढकाल रिगलको कैद मिनाहा गर्ने राष्ट्रपति रामचन्द्र पौडेलको निर्णय सर्वोच्च अदालतले खारेज गरिदिएको छ। बाँकी कैद मिनाहा तत्काल बदर गर्न सर्वोच्चले परमादेश जारी गरेपछि रिगल पुनः पक्राउ परेका छन्। रिगल प्रकरणमा सर्वोच्चको यो फैसलाले सरकार र राष्ट्रपतिमाथि पनि प्रश्न खडा गरिदिएको छ। एक रिपोर्ट। गुण्डा नाइके योगराज ढकाल रिगलले आजभन्दा 8 वर्ष अघि 2072 असार 28 गते बाँकेको नेपालगञ्जका चेतन मानन्धरलाई खुडा प्रहार गरी दिन दहाडै हत्या गरेका थिए। सोही हत्याकाण्डमा 3वटा अदालतबाट दोषी ठहर भई जन्मकैदको सजाय पाएका थिए। सोही घटनामा संलग्न छविलाल बस्नेत, प्रेमध्वज खत्री, मोहनलाल खड्का र नवराज खत्रीलाई पनि जन्मकैदको सजाय भएको थियो भने सोहन सिंह ढकाललाई 10 वर्ष, दिपेन्द्र मल्ललाई 5 वर्ष तथा हरि ओली, यमबहादुर बुढा मगर, मनिष चौलागाई, विवाद पाठक, केशव रोकाया, माधव परियार, प्रीतम थापालाई 3-3 वर्ष कैद सजाय भएको थियो।
हत्या अभियोगमा जेल सजाय भुक्तान गरिरहेका ढकाललाई वर्तमान सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गत असोज 3 गते संविधान दिवसको अवसरमा बाँकी कैद मिनाहा गरिदिएका थिए। अनौठो त यो थियो कि दाङ कारागारबाट मुक्त हुँदै गर्दा रिगललाई कांग्रेस तरुण दलले पार्टीको झण्डा ओढाएर स्वागत मात्रै गरेर दर्जनौं सवारीको लावा लस्कर लगाएर राजनीतिक क्रान्ति नै जिते सरह घर भित्राएको थियो। गम्भीर अपराधका अपराधीलाई छाडेर कानुनी राज्यको उपहास भएको भन्दै चौतर्फी आलोचना हुँदै गर्दा चेतन पत्नी भारतीले राष्ट्रपतिको निर्णय सच्याउन माग गर्दै सर्वोच्चमा रिट हालेकी थिइन्। उनको रिटमाथि सर्वोच्चले फैसला गर्दै राष्ट्रपतिको निर्णय बदर गर्न आदेश दिएको छ। फौजदारी अभियोगका जो कोहीलाई कैद मिनाहा गर्न नपाइने कानुनी प्रावधान रहेकाले सर्वोच्चको फैसला कानुन सम्मत भएको कानुनविदहरूको भनाइ छ। कानुनले के भन्छ? हाम्रो फौजदारी कार्यविधिले क्रूर मानवीय अपराध, बलात्कार, हत्या, भ्रष्टाचार यो मुद्दामा माफी दिन पाइँदैन भन्ने कानुन छ। त्यसैले कानुनलाई टेकेर होइन, कानुनलाई मानेर गरेको। अनि सर्वोच्च अदालतले चाहिँ कानुन मान्नलाई सरकारलाई पनि राष्ट्रपतिलाई पनि आदेश दियो। आज अब सबैलाई पक्रेर थुन्नुपर्छ, कारबाही गर्नु। 60% कैद सजाय भुक्तान गरिसकेको असल चालचलन भएको अभियुक्तलाई बाँकी कैद मिनाहा गर्न पाउने संविधानमा उल्लेख भएको भन्दै गणतन्त्र दिवस तथा संविधान दिवसका अवसरमा वर्षेनी राष्ट्रपतिबाट सयौं अभियुक्तहरू छुट्ने गरेका छन्। रिगल बारे सर्वोच्चले गरेको फैसलाले नयाँ नजिर स्थापित गरिदिएको छ। सर्वोच्च अदालत भनेको कानुन र संविधानको व्याख्या गर्ने अन्तिम निकाय हो। त्यो सरकार पनि होइन, राष्ट्रपति पनि होइन। अब अहिलेका राष्ट्रपति दलपति छन् कि राष्ट्रपति छन्, त्यसको बारेमा कुरै छोड्यौँ। यसैले सर्वोच्च अदालतको यो नजिर रिगलको हकमा लागू हुने र रेशम चौधरीको हकमा लागू नहुने होइन, सबैको हकमा लागू हुन्छ, हुनुपर्छ र त्यो चाहिँ विधिको शासन हो। रिगललाई जेल मुक्त गरिएको राष्ट्रपतिको निर्णय विरुद्ध रिट हालेकी चेतन पत्नी भारती असोज 17 गतेदेखि काठमाडौँको माइती घरमा अनसनमा नै बसेकी थिइन्। त्यस लगतै दशैं आएपछि स्थगित गरेकी उनले दशैंपछि पुनः अनसन थालेकी थिइन्। सर्वोच्च अदालतको यो फैसलासँगै जेलमुक्त भइसकेका रिगल बिहीबार नेपालगञ्जबाट नै पुनः पक्राउ परेका छन्। राजनीतिक सत्ता स्वार्थका खातिर राष्ट्रपतिबाट कैद मिनाहा गर्दै फौजदारी अभियोगका अपराधीहरूलाई पनि छुट दिने कार्य भइरहँदा सर्वोच्चको यो फैसलाले राष्ट्रपति र सरकारमाथि पनि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। नेपालगञ्जको धम्बोजी चोकमा चेतन मानन्धरलाई खुडा प्रहार गरी हत्या गरेका योगराज ढकाल रिगललाई माफी मिनाहा दिने राष्ट्रपतिको निर्णय सर्वोच्चले उल्टाइदिएपछि सरकार र राष्ट्रपति रामचन्द्र पौडेललाई झड्का लागेको छ। हत्या अभियोगमा जन्मकैद पाएका रिगलले पुरै सजाय भोग्नुपर्ने सर्वोच्चको आदेशले पीडितलाई पनि न्याय मिलेको छ। भारतीको न्याय प्राप्तको आन्दोलनले सार्थकता त पाएको छ नै, राष्ट्रपतिबाट संविधान दिवस र गणतन्त्र दिवसको अवसरमा कैद छुट पाएका सयौं जनाबारे पुनर्विचार होला कि नहोला यति बेला प्रश्न पनि उठिरहेको छ। यसैबीचमा कुराकानी गर्नको लागि यति बेला हामीसँग पूर्व महान्यायाधिवक्ता रमेश बडाल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बडाल सर नमस्कार, स्वागत छ यहाँलाई न्युज 8 मा। नमस्कार। बडाल सर, अब यति बेला आज अस्ति मात्रै राष्ट्रपति सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रिगल लगायत केही व्यक्तिहरूलाई कैद मिनाहा तजविजको आधारमा कैद मिनाहा गर्नुभएको अवस्था रहेको थियो। रिगल प्रकरणमा यति बेला सर्वोच्च अदालतले कैद मिनाहा बदर गरिदिएको अवस्था आजको अवस्था रहेको छ। यो विषयलाई कानुनी रूपमा भन्नुपर्दा कुन रूपमा यसलाई व्याख्या गर्न सकिएला, कसरी हेर्न सकिएला बडाल सर? सबभन्दा पहिला त आजको सम्मानित सर्वोच्च अदालतको फैसलाले चाहिँ रिगलको मात्रै होइन, यस्तो प्रकृतिबाट चाहिँ जुन माफी मिनाहा दिने जुन तरिका थियो, कैद कट्टा गर्ने जुन तरिका थियो, त्यसमा पुनर्विचार गर्नुपर्छ भनेर भन्ने कुराको स्पष्ट मार्ग निर्देशन गरेको छ। यो फैसलाबाट अपराधलाई बढावा हुने किसिमबाट, किनभने यो मुद्दामा तथ्यको पनि विश्लेषण गरिएको छ। तथ्यको विश्लेषण गर्दाखेरि अदालतले के कुरोलाई टेक्यो भने यो रिगल ढकालजी चाहिँ पहिला ठेकापट्टाको काम गर्नुहुँदो रहेछ। प्रतिस्पर्धीहरूलाई धम्क्याउनको लागि चाहिँ उहाँले भाडामा चाहिँ मान्छेहरू लिएर आउनुहुँदो रहेछ। नेपालगञ्जको एउटा होटलमा पालेर राखेर 3-4 दिनसम्म पालेर अनि त्यस पछाडि योजनाबद्ध ढङ्गबाट चाहिँ त्यो उसलाई चाहिँ मार्नको लागि
प्रयास गरेको रहेछ भन्ने कुरो स्पष्ट रूपमा देखिएको छ र त्यसले गर्दाखेरि त्यसमा चाहिँ सहप्रतिवादी हुनुहुन्थ्यो अर्को एकजना व्यक्ति हुनुहुन्थ्यो नवराज खत्री उहाँले दिनुभएको बयानमा चाहिँ हामीहरू कसरी चाहिँ इन्डियाबाट नेपाल आयौँ नेपाल आइसकेपछि कसरी उहाँले चाहिँ होटलमा बुकिङ गरेर राखिदिनु भएको थियो कसरी फोटो उपलब्ध गराउनु भएको थियो त्यो फोटो उपलब्ध गराएर कसरी कुन तरिकाबाट चाहिँ व्यक्तिहरूलाई समातेर मार्ने भन्ने योजना बनाउनु भएको थियो लगायतका सम्पूर्ण कुराहरूलाई हेरेको रहेछ र त्यो हेर्दाखेरि जिल्ला अदालतले त्यही कुरालाई टेकेर उहाँलाई जन्मकैद गरेको उहाँ लगायतका व्यक्तिहरूलाई जन्मकैद गरेको उच्च अदालतले त्यसलाई सदर गरेको त्यो अवस्था देखिएको हुनाले गर्दाखेरि यसरी योजनाबद्ध ढङ्गबाट कसैलाई भाडामा मान्छे लिएर आएर मार्ने प्रयास गरिन्छ भनेदेखि त्यस्ता मुद्दाहरूमा यो कैद कट्टी गर्ने वा माफी मिनाको लागि योग्य हुँदैनन् है यस्ता विषयहरू अपराधलाई बढावा दिने प्रकृतिको हुन्छ भन्ने कुरालाई चाहिँ सर्वोच्च अदालतले सरकारलाई माफी मिना दिने सिफारिस गर्नुभन्दा अगाडि र राष्ट्रपतिलाई माफी मिना गर्ने निर्णय गर्नुभन्दा अगाडि सचेत गराउने काम गरेको छ पहिलो हामीले हेर्नुपर्ने तथ्यगत रूपमा यसले कानुनी रूपमा पनि केही विषयहरू स्पष्ट पारिदिएको छ यो मुद्दाबाट सम्माननीय राष्ट्रपतिज्यूले सुशासनसँग सम्बन्धित जुन व्यवस्था छ हामीहरूको कानुनी व्यवस्था छ यसको ठाडो उल्लङ्घन राष्ट्रपति कार्यालयले गर्यो भनेर भन्ने कुरो स्पष्ट रूपमा उल्लेख गरेको छ र सुशासनको विरुद्धमा यो चाहिँ सरकारको सिफारिस र राष्ट्रपतिज्यूबाट कैद कट्टा गर्ने निर्णय दुवै सुशासनको विरुद्धमा छ भनेर भन्ने कुरो स्पष्ट गरिदियो त्यस पछाडि अर्को विषय भनेको न्यायपालिकामा कुनै मुद्दा विचाराधीन भइरहेको छ भनेदेखि त्यस्तो अवस्थामा कुनै पनि किसिमबाट माफी मिना गर्ने मुल्तवी राख्ने लगायतको काम गर्न मिल्दैन भन्ने हाम्रो कानुनी व्यवस्था छ यसमा चाहिँ रिगल ढकालजीको मुद्दा चाहिँ भदौ 10 गते सर्वोच्च अदालतबाट फिर्ता लिएको रहेछ उहाँ लगायत 4 जना अन्य प्रतिवादीको मुद्दा फिर्ता लिएको रहेछ अन्य प्रतिवादीहरूको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेछ केही व्यक्तिहरू उच्च अदालतको निर्णयलाई स्वीकार गरेर बस्नुभयो र तिनीहरूको साधकको निवेदन सर्वोच्च अदालतमा विचाराधीन रहेछ ती व्यक्तिहरूको मुद्दा विचाराधीन भएको अवस्थामा चाहिँ मुद्दा मुल्तवी पनि हुँदैन फिर्ता पनि हुँदैन माफी दिने त प्रश्नै आउँदैन भन्ने हिसाबले स्पष्ट मार्ग निर्देशन चाहिँ अहिलेको सर्वोच्च अदालतको फैसलाले गरेको छ कुनै मुद्दा अन्तिम नभएसम्म त्यसमा माफी मिना अर्थात् कैद कट्टा गर्ने भनेर भन्ने कुरो प्रश्न आउँदैन त्यो समयसम्म कुर्नुपर्छ भनेर भन्ने कुरो स्पष्ट गरिएको छ अब रमेश सर अब यही विषयलाई नै यसरी जोड्ने हो भनेदेखि यही वर्ष मात्रै पनि ज्यानै मारेको अभियोगमा 170 जनालाई चाहिँ कैद माफी मिना गरेको अवस्था चाहिँ रहेको थियो त्यस्तै गरेर असोज 3 कै कुरा गर्ने भने 670 जना अन्य हैन अब के होला त यसमा अझ विशेष त रेशम चौधरीको हकमा के होला बाँकी त्यो 170 जनाको हकमा के होला अब कसरी अगाडि बढ्ला भन्ने किसिमका प्रश्नहरू पनि यति बेला चेतन मानन्दरकी पत्नीले मुद्दा राखेको कारणले गर्दाखेरि उनलाई फेरि पक्राउ गरिएको अवस्था अब अरूको हकमा के हुन्छ भन्ने कुरा मुद्दामा अरू दुईटा महत्त्वपूर्ण कुरा पनि हजुर म पहिला यसमा यही मुद्दामा अरू दुईटा विषय पनि सर्वोच्च अदालतले बोलेको हुनाले त्यसमा म भन्छु अनि त्यसमा म आइहालेँ यसले चाहिँ पीडितको हकलाई स्पष्ट रूपमा उल्लेख गरिदिएको छ यो फैसलाले पहिलो पटक मलाई लाग्छ पीडितको हकको व्याख्या सर्वोच्च अदालतले यति राम्रोसँग गरेको देखिन्छ र यसमा के भनियो भन्दाखेरि यो पीडितलाई चाहिँ अपराधको कारबाहीको जानकारी पाउने संवैधानिक हक हामीले ग्यारेन्टी गरेका छौँ त्यो संवैधानिक हकभित्र यदि त्यस्तो पीडितलाई चाहिँ त्यो पीडक को यदि माफी मिना या कैद कट्टा गरिन्छ भने त्यसको बारेमा पनि पूर्व जानकारी दिनुपर्छ उसको फ्री कन्सेन्ट चाहिन्छ उसको सहमति चाहिने अवस्था हुन्छ कम्तीमा पनि पुनर्स्थापना क्षतिपूर्तिको प्रत्याभूतिको गरिएको हुनुपर्छ भनेर भन्ने कुरो भन्यो अब सँगसँगै असल चालचलनको पनि यसमा व्याख्या गरियो र जेलरहरूले चाहिँ यसको असल चलन छ भनेर लेखिदिएर मात्रै हुँदैन कट्टा गर्न उपयुक्त छ कि छैन भन्दा छ भनेर लेखेर मात्रै हुँदैन आधार र कारण चाहिन्छ र त्यसको चाहिँ निरन्तर असल चालचलन भएको भनेर भन्ने कुराको पुष्टि गर्नुपर्छ भनेर भन्ने कुरो भनेको छ अब मैले यही कुरो लिएर गएर अब रेशम चौधरीजीको जुन प्रश्न गर्नुभयो नि उहाँको सन्दर्भमा मुद्दा विचाराधीन छ मेरो बुझाइ के छ भनेदेखि त्यो मुद्दामा अब यो नजिर पूर्ण रूपमा एप्लिकेबल हुन्छ त्यसमा कुनै पनि हिसाबबाट इफ बट भनेर भन्ने अवस्था छैन त्यसले गर्दाखेरि रेशम चौधरीजीकोमा पनि यही नजिर नै लागू हुन्छ भनेर भन्ने कुरोमा विवाद हुन्छ जस्तो लाग्दैन मलाई किनभने यो फुल बेन्चको डिसिजन हो अर्को फुल बेन्चबाट लार्जर फुल बेन्चबाट यसलाई बदर नगरेसम्म यही नै नजिरहरू कायम हुन्छन् र अरू विषयहरू यदि अदालतमा मुद्दा परेका अवस्थामा तत्त समयमा अदालतले यही नजिरलाई रिफरेन्समा लिएर व्याख्या गर्नेछ भनेर भन्ने कुरो मान्न सकिन्छ हजुर भन्नाले अब यी कुराहरू उनको केसमा पनि आकर्षित भए
सबैको लागि आकर्षित भयो। जसको चाहिँ माफी मिना भएको छ, जसको कैद कट्टा गरिएको छ, उहाँहरूको हकमा सबैको हकमा यो लागू हुन्छ। हजुर, अब त्यसै गरी यो सरकार र राष्ट्रपतिलाई अब जन्म कैद पाएका जति पनि अपराधीहरू कैद मिनाहामा भनेर भनिएको थियो, उनीहरूलाई चाहिँ यो बन्देज लाग्ने किसिमका चाहिँ जुन नजिर थिए ती चाहिँ अब स्थापित हुँदै जान्छन् भन्नेमा यसमा चाहिँ अब कसरी व्याख्या गर्न सकिएला रमेश सर? यसमा सर्वोच्च अदालतले अहिले क्लियर के व्याख्या गरिदिएको छ भन्दाखेरि अहिले जुन कैद कट्टा गर्ने जुन निर्णय गरिएको थियो त्यो कैद कट्टा गर्ने निर्णय गर्दाखेरि चाहिँ यो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 159 लाई प्रयोग गरिएको थियो। तर दाबी गर्दाखेरि सरकारले, राष्ट्रपति कार्यालयले दाबी गर्दाखेरि चाहिँ होइन हामीले कारागार नियमावलीलाई मात्रै टेकेर गरे हो, अहिलेको कानुनी व्यवस्थालाई हामीले टेक्या होइन भनेर भन्ने हिसाबले दलिल लिनुभएको थियो। र उहाँहरूले के भन्नुभएको थियो भने योभन्दा अगाडि केही वर्ष अगाडि सर्वोच्च अदालतबाट भएको फैसलामा होइन यो पहिलाको कार्यविधि अन्तर्गत भएको, पहिलाको कानुन अन्तर्गत भएको अपराध भएको हुनाले गर्दाखेरि पहिलाकै कार्यविधि लाग्छ भनेर एउटा फैसला भएको रहेछ। त्यो फैसलाको अपव्याख्या गर्यो, त्यस फैसलामा त्यस्तो भन्न खोजिएको होइन, त्यसको अपव्याख्या गरियो भनेर भन्ने कुरा स्पष्ट रूपमा यसमा उल्लेख गरिएको छ। त्यसले गर्दाखेरि कार्यविधिगत हिसाबबाट अब नयाँ मुलुकी फौजदारी कार्यविधि संहितामा जे कुरा उल्लेख गरिएको छ त्यही विषयवस्तु अन्तर्गतै यो कैद कट्टा गर्ने अथवा सजाय कम गर्ने व्यवस्था लागू हुने हो, त्योभन्दा बाहेक अन्य व्यवस्था लागू हुने छैन भनेर भन्ने कुरा स्पष्ट रूपमा व्याख्या गरेका सन्दर्भमा अब अहिले जन्म कैद भएका व्यक्तिहरूको अर्थात् चाहिँ क्रूर अमानवीय तरिकाबाट कसैलाई चाहिँ मारेको सन्दर्भको विषय होस् या जबरजस्तीकरणी होस् लगायत नेगेटिभ लिस्टमा भएका मुद्दाहरूको सन्दर्भमा माफी मिनाएको त प्रश्नै हुँदैन भनेर भन्ने स्पष्ट देखियो। हजुर, अब यो विषयमा राष्ट्रपति र सरकारको जवाफदेहिताको पनि खोजी भइरहेको अवस्था रहेको छ। यसमा चाहिँ जवाफदेहिताको हकलाई हेर्ने हो भनेदेखि के हुन्छ, कसरी अगाडि बढ्छ, यस विषयमा पनि थोरै जाँदा जाँदै हाम्रा दर्शकहरूको लागि जानकारी राखिदिनुहोस् न रमेश सर। यो जतिखेर चाहिँ युवराज ढकाल रिगल ढकालजीको चाहिँ फिर्ता लिएको थियो अर्थात् कैद कट्टा गरिएको थियो त्यतिखेर नै हामीले भनेका थियौँ राष्ट्रपति कार्यालयले यो अक्षम्य अपराध गरेको छ, राष्ट्रपतिज्यूले गर्न नहुने काम गर्नुभएको छ भनेर भन्ने कुरा हामीले त्यही बेलामा पनि भनेका थियौँ। अहिले सर्वोच्च अदालतबाट यो कुरालाई स्पष्ट रूपमा चाहिँ व्याख्यासहित पुष्टि गरिदिएको छ। त्यसले गर्दाखेरि मैले अघि सुरुमा नै भने सुशासनको दृष्टिकोणबाट राष्ट्रपतिज्यूले गर्नुभएको कार्यक्रम नितान्त गलत थियो र यो चाहिँ कानुनको चाहिँ सर्वथा उल्लङ्घन थियो भनेर भन्ने कुरो स्पष्ट भयो। दोस्रो, संविधानले तोकेको अपराध पीडितको हकको विरुद्धमा राष्ट्रपति जानुभयो भनेर भन्ने कुरो स्पष्ट गर्यो। न्यायको मान्य सिद्धान्तहरूलाई उहाँले कुल्चिनु भयो भनेर भन्ने कुरो स्पष्ट रूपमा व्याख्या गरिदिएको अवस्था छ। त्यस्तै गरेर हामीले हेर्ने हो भन्दाखेरि चाहिँ एक किसिमले भन्ने हो भने यो अपराधलाई बढावा दिने हिसाबबाट राष्ट्रपतिज्यूबाट जुन निर्णय भएको छ त्यो निर्णय चाहिँ कुनै हिसाबमा पनि क्षम्य थिएन, सर्वोच्च अदालतले त्यो क्षम्य छैन भनेर भन्ने कुरो स्थापित गरिदिएको छ। त्यसले गर्दाखेरि राष्ट्रपतिज्यूले आफू निर्वाचित भइसके पछाडि धेरैवटा विषयहरूमा गलत काम गर्नुभएको छ। जस्तै रेशम चौधरीजीको केसमा पनि फैसला आयो, फैसलाको पूर्ण पाठ कुर्नु भएन। यो मुद्दामा पहिला मुद्दा फिर्ता लिने तयारीका साथ मुद्दा यो कैद कट्टा गर्ने तयारीका साथ असोज 3 गते कैद कट्टा गरेर उहाँलाई रिहाई गर्ने प्रयोजनका लागि नै उहाँहरूले मुद्दा फिर्ता लिनुभएको छ। त्यसको झन्डै 27-28 दिन अगाडि त्यो तयारी गरेको देखिन्छ। त्यही कुरो चाहिँ रेशम चौधरीजीको हकमा पनि लागू भएको छ र अन्य व्यक्तिहरूको हकमा पनि लागू भएको हामी देखिरहेका छौँ। त्यसले गर्दाखेरि राष्ट्रपतिज्यूले जुन किसिमबाट विवेक प्रयोग गर्नुपर्ने थियो यो माफी दिने अर्थात् कैद कट्टा गर्ने विषयमा त्यो विवेक उहाँले प्रयोग गर्नुभएको चाहिँ देखिँदैन। त्यो अविवेकी काम चाहिँ राष्ट्रपतिज्यूबाट भएको स्पष्ट रूपमा देखिन्छ र त्यसमा सिफारिसकर्ता अहिलेको जुन सरकार छ त्यो सिफारिसकर्ताले त संविधानको कानुनको सबैको उल्लङ्घन गरेको छ भनेर भन्ने कुरो स्पष्ट रूपमा व्याख्या भइसकेको अवस्था छ। हुन्छ, हस्, समय र समाजका लागि धेरै धेरै धन्यवाद रमेश सर। दर्शकमा हुनुहुन्थ्यो पूर्व महान्यायाधिवक्ता रमेश बडाल। यति बेला हामी भर्खरै मात्रै हामीले रिगल मिनाहाको विषयलाई, रिगलको जुन कैद माफी मिनाहालाई जुन सर्वोच्च अदालतले बदर गरेको अवस्था रहेको छ यसै विषयमा केन्द्रित रहेर हामीले रमेश बडालसँग कुराकानी गरेका थियौँ। हामी निरन्तर न्युजमा छौँ। अब बाँकी न्युज।
गएको वैशाख 24 गतेबाट सुरु भएको प्रतिनिधि सभाको बजेट अधिवेशन बिहिबार राति 12 बजेबाट लागू हुने गरी अन्त्य भएको छ। बिहिबार बिहान बसेको मन्त्रिपरिषद बैठकको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बजेट अधिवेशन अन्त्य गरेका हुन्। इतिहासमै सबैभन्दा लामो समय झण्डै 180 दिन चलेको प्रतिनिधि सभाको बजेट अधिवेशनको उपलब्धि के थियो त? यो बीचमा कतिवटा बैठक बसे, तलब भत्ता र सेवा सुविधाका नाममा राज्यको कति रकम खर्च भयो? संसदको बजेट अधिवेशनले खर्च अनुसारको नतिजा निकाल्न सक्यो त? एक रिपोर्ट। आर्थिक विधेयक बाहेक मिटर ब्याज सम्बन्धी एउटा मात्रै कानून निर्माण गरेर संघीय संसदको बजेट अधिवेशन अन्त्य भएको छ। गएको वैशाख 24 गतेबाट सुरु भएको संसदको बजेट अधिवेशन मन्त्री परिषदको सिफारिसमा बिहिबार राति 12 बजेबाट लागू हुने गरी राष्ट्रपति रामचन्द्र पौडेलले अन्त्य गरेका हुन्। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2080 7/16 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्म 2080 साल कार्तिक 16 गते बिहिबार राति 12 बजेदेखि अन्त्य गरेको छु। 180 दिन लामो समयसम्म चलेको प्रतिनिधि सभाको बजेट अधिवेशन कानून निर्माण भन्दा पनि राजनैतिक दलहरूको निष्क्रियताको शिकार बन्यो, जसकारण एउटा मात्रै विधेयक पास गरी अधिवेशन अन्त्य गर्नुपर्ने अवस्था देखियो। यो बीचमा 61 दिन खर्चेर प्रतिनिधि सभाका 65 बैठक बसेका छन्। यो बीचमा कति बैठक प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण अवरुद्ध भए त कति बैठक सूचना टाँस गरी स्थगित नै गर्नु पर्यो। एक दिन संसद बैठक सञ्चालन गरे बापत झण्डै 10 लाख बराबरको विविध खर्च निस्किन्छन्। त्यही हिसाबले 61 दिनको बैठकमा न्यूनतम पनि 6 करोड 10 लाख रुपैयाँ खर्च भयो। त्यसबाहेक सांसदहरूको तलब भत्ता र अन्य सेवा सुविधा छँदैछ। यसरी संसद बैठककै नाममा राज्यको करोडौं रुपैयाँ गए पनि त्यसको नतिजा भने संसदमा प्रतिनिधित्व गर्ने दलहरूले दिन सकिरहेका छैनन्। हामीले प्रतिनिधि सभाको 65 बैठकका लागि 61 दिन खर्चिएका छौँ र आज बाहेक 259 घण्टा 55 मिनट बैठक बसेका छौँ। यो समयको मात्र कुरा भयो। संसद चलेको दिन बैठकका लागि मात्र न्यूनतम 10 लाख खर्च हुन्छ भन्ने सुनेको छु र यस हिसाबले दोस्रो अधिवेशनमा 61 दिनका लागि न्यूनतम 6 करोड 10 लाख खर्च भएको छ। समय मात्रको कुरा छैन, पैसा पनि मनग्य खर्च गरेका छौँ हामीले लिने तलबको कुरा बेग्लै छ। अहिले पनि संसदमा संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक, सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक लगायतका केही महत्त्वपूर्ण विधेयकहरू विचाराधीन अवस्थामा छन्, जुन तत्काल कानून बन्नुपर्ने छ। सरकारले यिनै विधेयकलाई टुङ्गोमा पुर्याउने भन्दै बजेट अधिवेशन लम्ब्याएको थियो, तर अधिवेशन लम्ब्याउँदा पनि विधेयक पास हुन भने सकेन। के हुन्छ? सांसदलाई सुविधा, मासिक तलब 66,070 रुपैयाँ, विशेष भत्ता बापत 1,000 रुपैयाँ, सञ्चार सुविधा बापत मासिक 3,000 रुपैयाँ, पानी र बिजुली बापत मासिक 2,000 रुपैयाँ, समिति र सभाको बैठक भत्ता दैनिक 1,000, बैठकमा आवत जावतका लागि दैनिक 1,000, अतिथि सत्कार बापत 1,000 रुपैयाँ, काठमाडौँमा घर नहुनेलाई आवास मासिक 18,000 घर भाडा, काठमाडौँमा घर हुनेलाई मर्मत खर्च मासिक 9,000 रुपैयाँ, फर्निचर बापत एकमुष्ट 15,000 रुपैयाँ। यति मात्रै होइन, सांसदको दैनिक कामकाजमा सघाउने हेतुले सचिवालयमा राजपत्राङ्कित तृतीय श्रेणी सरकारको स्वकीय सचिव नियुक्त गर्न पाउने व्यवस्था पनि गरिएको छ। सांसदहरूले उपचार खर्च पनि पाउँछन्। यो बाहेक विपक्षी दलको नेता, संसदीय दलको नेता र उपनेता, दलका प्रमुख सचेतक लगायतको सेवा सुविधा पनि बेग्लै छ। राज्यको यति धेरै सेवा सुविधा र तलब पचाइरहेका सांसदहरूको मुख्य काम भनेकै कानून निर्माण गर्नु हो। तर यति लामो समय चलेको संसदको बजेट अधिवेशनमा आर्थिक विधेयक बाहेक मिटर ब्याज सम्बन्धी एउटा मात्रै कानून निर्माण गर्न सफल भयो। त्यसैले इतिहासमै सबैभन्दा लामो समय खर्चेर पनि सबैभन्दा कम विधेयक पारित गर्ने अधिवेशन बन्यो यस पटकको बजेट अधिवेशन। मलाई लाग्छ नेपालको संसदीय इतिहासमा सबभन्दा कम विधेयक पारित गर्ने सदन या सेसन यो भएको छ। संसद दलहरूले कुस्ती खेल्ने थलो पक्कै पनि होइन। जनताले तिरेको करबाट तलब र भत्ता पचाएर संसदलाई राजनीतिक स्वार्थमा बन्धक बनाउने छुट कुनै दलहरूलाई पनि छैन। हुन त कतिपय सांसदले बैठक नचलेको वा अवरुद्ध भएको दिनको भत्ता नलिने घोषणा पनि गर्छन्, तर उनीहरूले समेत भत्ता नबुझेको सचिवालयलाई थाहा छैन। 6 महिनाको अवधिमा करोडौं रुपैयाँ सकाएर नतिजा दिन नसक्ने व्यवस्थापिकाको चरित्र जनताले नियालिरहेका छन्। त्यसैले यस पटकको गल्तीलाई सच्याउँदै अर्को अधिवेशनबाट संसदलाई प्रभावकारी सञ्चालन गर्ने प्रतिज्ञा सरकार र दलहरूले गर्नै पर्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ।
नेकपा एमाले सहितको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले गत माघ 19 गते राष्ट्रिय दिवसको रूपमा फागुन 1 मा जनयुद्ध दिवस मनाउने निर्णय गरेको थियो। सोही अनुसार गएको फागुन 1 मा सार्वजनिक बिदा भयो। तर जनयुद्ध दिवस मनाउने निर्णयको विरोध गर्न भने एमाले अझैसम्म पनि छाडेको छैन। एक रिपोर्ट। गत पुसमा नेकपा एमालेको समर्थनमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेका थिए। त्यही एमाले सहितको सरकारले माओवादीको 10 वर्ष युद्धका क्रममा मारिएकाहरूलाई शहीद घोषणा गरी राजपत्रमा प्रकाशित गर्नुका साथै फागुन 1 लाई जनयुद्ध दिवसका रूपमा मनाउने निर्णय गरेको थियो। त्यसपछि प्रधानमन्त्री प्रचण्ड 2079 को आम निर्वाचनको गठबन्धन दलहरूसँग नजिकिएपछि एमालेसँग पुनः तिक्तता बढ्यो। राष्ट्रपतिको निर्वाचनसम्म आइपुग्दा एमाले प्रचण्ड नेतृत्वको सरकारबाट बाहिरियो। त्यसपछि भने एमाले आफ्नै पार्टी सहितको सरकारले गरेको निर्णयको विरोध गर्दै आएको छ। ओलीले जनयुद्ध दिवसलाई मान्छे मार्ने दिवस भन्दै बारम्बार व्यङ्ग्य गरिरहेका छन्। एमाले नेताहरू अहिले पनि जनयुद्ध दिवस मनाउने निर्णय खारेज गर्नुपर्ने माग गरिरहेका छन्। यही विषयलाई लिएर संसदको बर्खे अधिवेशनको अन्तिम बैठकमा पनि जनयुद्ध दिवस बारेमा नेताहरूको जुहारी नै चल्यो। बिहिबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै एमाले उपाध्यक्ष विष्णु पौडेलले जनयुद्ध सुरु भएको दिनलाई उत्सवका रूपमा लिन नसकिने बताए। त्यो नेपालमा हिंसा आरम्भ भएको दिन थियो, हिंसा आरम्भ गरिएको दिन थियो र त्यो हिंसाको बाटो गलत हो भन्ने स्वीकार गरेर त्यो चाहिँ फागुन 1 गते हिंसात्मक यात्रा सुरु गर्ने साथीहरू त्यो यात्रा गलत थियो भन्ने कुरा मन्जुर गरेर यो शान्ति प्रक्रियामा आउनुभएको र यो संविधान निर्माणको प्रक्रियामा सहभागी हुनुभएको र आज त्यो स्वीकारोक्तिका साथमा यो सम्मानित सदनमा उहाँहरूको उपस्थिति छ भन्ने म मान्दछु। सभामुख महोदय, एमाले उपाध्यक्ष विष्णु पौडेलको अभिव्यक्तिको भने माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले प्रतिवाद गरे। सरकारले जनयुद्ध घोषणा गर्दा एमाले उपाध्यक्ष पौडेल उपप्रधानमन्त्री रहेको भन्दै पुनले विरोधको तुक नभएको जिकिर गरे। माघ 19 गते त्यो निर्णय भएको रहेछ। पूर्ववक्ता मान्यज्यू उपप्रधानमन्त्री हुनुहुँदो रहेछ, त्यही क्याबिनेटले गरेको रहेछ भन्दा अब यो कुरा कस्तो हो, मैले सुरुमै हाम्रो संस्कारको चर्चा गरेँ। म विषयमा व्यक्ति केन्द्रित म कोही बताउन चाहन्न कि हाम्रो संस्कार कहाँबाट आउने हो। हामी आफैले गर्ने, अर्को ठाउँमा जाँदा त्यही फेरि अर्को हुने कसरी हुन्छ यो कुरातिर म धेरै कुरा आलोचनाको विषय भन्दा हाम्रो संस्कृति संस्कार सुधार गरौँ। एमाले नेता पौडेलले भने जनयुद्ध दिवसको निर्णय फिर्ता लिन नसके सदनमा प्रस्ताव ल्याई पारित गरेर देखाउन समेत सरकारलाई चुनौती दिएका छन्। माओवादी नेता पुनले भने आफैले निर्णय गर्ने र अर्को ठाउँमा गएर आलोचना गर्ने संस्कार गलत भएको बताए। प्रधानमन्त्री प्रचण्डले भने जनयुद्ध दिवस शहीद तथा बेपत्ता घाइतेहरूको सम्मान भएको बताउने गरेका छन्। संसदमा विचाराधीन रहेको संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी विधेयक अझै पास हुन सकेको छैन। दलहरूले तत्कालीन 10 वर्ष सशस्त्र सङ्घर्षलाई अपराधीकरण गर्दै जाने हो भने नेताहरूले भने जस्तो संक्रमणकालीन न्यायलाई पूर्णता दिन सहज देखिँदैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। कुल गृहस्थ उत्पादनमा कृषिबाट धानपछि दोस्रो ठूलो योगदान गर्ने दुग्ध क्षेत्रमा सरकारले खासै केही गर्न सकेको छैन। कृषि मन्त्रालयले समेत नेपालको दुग्ध व्यवसायलाई छिट्टै आत्मनिर्भरतातर्फ अघि बढाउने उद्देश्य बोकेको भए पनि नेपाली बजारमा भारतीय दुधको बिक्री बढ्दा किसान मारमा परेका छन्। भारतीय सीमानाका जोडिएका क्षेत्रमा खुलेआम भारतीय दुध बिक्री वितरणले नेपाली किसान मर्कामा परिरहेका हुन्। एक रिपोर्ट। भारतीय सीमासँग जोडिएको बाँकेको नेपालगञ्जमा छ्यापछ्याप्ती भारतीय दुध बिक्री वितरण भइरहेको छ। नेपालगञ्ज आसपासका बजारमा खुलेआम भारतीय दुध बिक्री वितरणले नेपाली किसान मर्कामा परेका छन्। नेपालगञ्ज उपमहानगरपालिका, खजुरा गाउँपालिका, जानकी गाउँपालिका, नैरनापुर गाउँपालिका र डडुवा गाउँपालिकामा खुलेआम भारतीय दुध बिक्री वितरण हुने गरेको स्थानीय दुग्ध व्यवसायीहरू बताउँछन्। भारतीय दुध बिना रोकतोक आएपछि नेपाली दुधको बजारमा असर परेको किसानहरूले गुनासो गरेका छन्। अवैध बाटोबाट भित्रिने गुणस्तरहीन भारतीय दुधका कारण नेपाली किसान मारमा परेको उनीहरूको गुनासो छ। हरेक दिन ठूलो परिमाणमा भारतीय दुध आएर नेपाली किसानको व्यवसायलाई धराशायी बनाएको भन्दै बाँकेका दुग्ध व्यवसायी बारम्बार रोक लगाउन माग गर्दै आएका छन्। नेपालका विभिन्न स्थानमा दैनिक भारतीय साधनमा दुध भित्रिँदा समेत सरकारवाला निकाय मुख दर्शक बनेको किसानको आरोप छ। भारतीय दुधहरू चाहिँ नेपालगञ्ज बजारभित्र भित्रिरहेको छ र त्यो भित्रिएको दुध नेपालगञ्ज नगर बजारमा मात्र होइन, त्यो चाहिँ बुटोल र नारायणघाटसम्म पनि गएको चाहिँ हामीले चाहिँ भेटाएका छौँ। त्यसलाई आधार मानेर त्यो अध्ययनले चाहिँ हाम्रो जिल्ला दुग्ध व्यवसाय सङ्घले गरेको अध्ययनले देखाएको त्यो आँकडा, त्यो तथ्याङ्कलाई चाहिँ अहिले चाहिँ हामीले प्रशासनलाई पनि ज्ञापन पत्र दियौँ। विभिन्न क्षेत्रहरूमा चाहिँ हामीले गुहार माग्यौँ, तर अझैसम्म सुनवाई भएको छैन। हाम्रो वडामा
तपाईँको चाहिँ नि 1000 लिटर दुध दैनिक उत्पादन हुन्छ। अब चाहिँ नि त्यो सहकारीले त्यो डेरीले चाहिँ नि हामी किसानको दुध चाहिँ किन्दिन्न, टाइममा मिल्क होलिडे गर्छ। त्यो के कारण हो भने हाम्रो दुध चाहिँ नि बजारमा बिक्दैन, हाम्रो दुधको लागत चाहिँ महँगो छ होइन। इन्डियन दुधले गर्दा चाहिँ नि हाम्रो चाहिँ व्यापारीले हाम्रो दुध किन्दिन्नन्। त्यो कारणले गर्दा तत्काल चाहिँ स्थानीय प्रशासनले नगरपालिकाले होइन इन्डियन दुध तत्काल बन्द गर्नु पर्यो। इन्डियाबाट आउने पाउडर दुध पनि नेपालमा बिक्न दिनु भएन, एकदम बन्द गर्नु पर्यो। पछिल्लो दिनमा भारतबाट भित्रिने दुधको रेकर्ड नै छैन। क्वारेन्टाइन र भन्सार कार्यालयले रेकर्ड नराखेको किसानको गुनासो छ। नेपाली किसानले भारतबाट भित्रिने दुधको रेकर्ड राख्न, भन्सार लिएर छोड्न तथा गुणस्तर मापन गर्न आग्रह गरेका छन्। भारतीय दुधलाई भन्सार लगाउन सकेमा मात्र नेपाली किसानले प्रतिस्पर्धा गर्न सक्ने दुग्ध व्यवसायको भनाइ छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। रिगलको कैद मिनाहा गर्न राष्ट्रपतिको निर्णय सर्वोच्च अदालतबाट खारेज। तत्काल थुनामा पठाउन आदेश दिएसँगै रिगल नेपालगञ्जबाट पक्राउ। सरकारलाई राष्ट्रपतिलाई पनि आदेश दियो आज, अब सबैलाई पक्राएर थुन्नुपर्छ। 180 दिनसम्म चलेको संसदको अधिवेशनबाट एउटा मात्र विधेयक पास। संसद बैठक आरोप प्रत्यारोपमा सीमित। राज्य कोषको करोडौँ खर्च अर्थहीन। 6 करोड 10 लाख खर्च भएको छ। समय मात्रको कुरा छैन, पैसा पनि मनज्ञ खर्च गरेका छौँ हामीले अहिले। जनयुद्ध दिवस मनाउने निर्णयबारे रस्साकसी कायमै। हिंसालाई दिवस भनिएको एमालेको आरोप। एमाले आफै सहभागी भई गरेको निर्णयमा औँला उठाउनु कुतर्क भएको माओवादीको जकेट। आफ्नो अस्तित्व जोगाउन संसद बैठकमै नेताहरूको भनावन। रमेश लेखकले नयाँ दल मुलुकका लागि खतरा भनेपछि जङ्गिए रवि। नयाँलाई लखेट्ने भन्दै सिके आक्रोशित। चियापान समारोहमा बोलाउँछौँ अनि त्यहाँ भन्छौँ यी नयाँहरूलाई त हामी भस्म पारिदिन्छौँ, ध्वस्त पारिदिन्छौँ भनेर चुनौती दिन्छौँ। यो कस्तो खालको र अवैध रूपमा नेपाली बजारमा आएको भारतीय दुधको बिक्री वितरण उच्च। नेपाली किसानले पाएनन् उचित मूल्यसहितको बजार। दुधमा आत्मनिर्भर बन्ने सरकारको उद्देश्य कागजमै सीमित। इन्डियन दुध तत्काल बन्द गर्नु पर्यो। इन्डियाबाट आउने पाउडर दुध पनि नेपालमा बिक्न दिनु भएन। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।